जिन्दगीमा तिमीले के कुरा चाहन्छौ भन्दा पनि तिमी के कुराको लागि लायक छौ भन्ने कुराले तिमीले पाउने कुराहरू निर्धारित गर्छ। त्यसैले पहिले आफूलाई लायकको बनाऊ। नमस्कार मेरो मित्रहरू, आज म फेरि उपस्थित भइसकेको छु मेरो कथाको भाग तिन लिएर। यसको शीर्षक रहेको छ देवीको कथा। दिदी पहिले जस्तो हुनुहुन्न थियो, हिजो आज थोरै काम गर्दा पनि थाक्नुहुन्थ्यो, दुब्लाउँदै जानुभएको थियो। मैले सोद्धा केही भएको छैन भन्नुहुन्थ्यो, तर एक दिन पखालाले गलेर शौचालयमा लड्नुभयो र अस्पताल लगेर जाँच गराउँदा पेटमा खासै समस्या नदेखिएपछि रगत जाँच गराउँदा दिदीलाई एचआइभी पोजिटिभ देखियो। डाक्टरले दिदीको रोगसँग लड्ने क्षमता कमजोर भएको हुँदा बाहिर प्रदूषणमा नजाने र घरमै बसेर पोसिलो खानेकुराहरू खाएमा अलि धेरै समय बचाउन सकिन्छ भन्नुभयो। त्यो रात दिदीलाई दबाई र खाना दिएर सुताएर म पनि सुत्न लागेँ, तर मेरो आँखामा निन्द्राको बदलामा आँसु मात्रै आइरह्यो। सबैलाई गुमाएर पाएको एउटा सहारा पनि दैवले मबाट खोज्न हात बढाए। रातैभरि सोच्दै बसेँ, अब के गर्ने, काम खोजेर काम गर्न जाउँ, काखे छोरी र बिरामी दिदीलाई कसले हेर्छ। धेरै सोच र विचारपछि मैले यी दुईजनाको लागि आफूलाई बेच्ने निर्णय गरेँ। सोचेँ पहिला आफू र यिनीहरूलाई बचाउनु छ, त्यसपछि जे होला हेर्दै जाउँला। मेरो त्यही बाध्यतामा लिएको निर्णय स्वरूप म र हजुर आज एक अर्काको अगाडि छौँ। थाहै भएन देवीको कुराहरू सुनिरहँदा कति बेला मेरो आँखाको तलाउ भरिएर छछल्किएछ। मैले देवीलाई पिउनको लागि पानी मागेँ र पानी लिन जाँदा हतार हतार आफ्नो आँखाहरू पुछेँ। देवीले मलाई पानी दिँदै आफू पहिलेकै ठाउँमा गएर बसेँ, छोरीको छेउमा। मैले उसले दिएको पानी पिइसकेपछि उसलाई सोधेँ, तिम्रो परिस्थिति र बाध्यता मैले बुझेको छु, यदि तिमीलाई यो अवस्थामा कसैले सहयोग गर्छु भन्यो भने के तिमी यो पेसालाई छोड्न सक्छौ। खै के भएछ कुन्नी, मेरो प्रश्नले ऊ रुन थाली र आफ्नो कपडाले आँसु पुस्दै भनी, रहर कसलाई हुन्न होला र राम्रो लाएर मिठो खाएर समाजमा इज्जतसँग बस्न, यो पेसा मेरो बाध्यता हो रहर होइन। तपाईँले भने जस्तो कसैले मलाई सहयोग गर्छ र म आजैबाट यो पेसा छोड्न तयार छु। थाहा छैन उसको कुराहरूले मलाई किन यति धेरै असर पारिरहेछ। मैले आफूसँग भएको अर्को 3,000 रुपियाँ पनि उसको हातमा राखिदिँदै भने, सम्झ यो तिम्रो आजको कमाइ हो र म नै तिम्रो कोठामा धाउने अन्तिम व्यक्ति। भोलि तिमीलाई भेट्न यहाँ एकजना महिला आउनुहुन्छ, तिम्रो बारेमा सोध्नुहुन्छ, सबै कुरा भन्नु अनि तिमीलाई के चाहिन्छ पनि भन्नु। उहाँले एउटा संस्था चलाउनुहुन्छ, जुन संस्थाले तिमी जस्तो महिलाहरूलाई केही तालिमहरू दिएर यो पेसाबाट निस्कन र आत्मनिर्भर हुन मद्दत गर्नुहुन्छ। यो मेरो फोन नम्बर पनि राख, केही मद्दत चाहिएमा मलाई सम्पर्क गर्नु। यति भनेर म त्यहाँबाट निस्कदै गर्दा उसको अनुहार हल्का उज्यालो भएको थियो। अलिकति हाँसो सहितको नमस्तेसँगै उसले मलाई बिदा गरिन्। जिन्दगीमा पहिलो पटक आफूले केही राम्रो काम गरेको आभास भयो। अरूको खुसीले आफूलाई पनि खुसी दिँदो रहेछ। त्यस दिन म त्यहाँबाट निस्किएपछि उसले एकचोटि फोन गरेर आफू कोठा सर्न लागेको र अलिक पैसाको आवश्यकता परेको भनेको थिइन्। मैले आफू काम विशेषले पोखरातिर भएकोले एकजना भाइलाई उसको नम्बर र 10,000 रुपियाँ पुऱ्याएर चाहिएको सबै सहयोग गर्न भनेर पठाएँ। त्यस दिनदेखि मैले उसलाई आज देख्दैछु, अब तिमी आफै भन के चाहिनु र सम्बन्ध हो यो। मैले आफ्नो कुराहरू सकेर मेरी प्यारी श्रीमतीतिर हेर्दै गर्दा उनी त पुरै आँसुमा डुबिरहेको रहेछन्। मैले उसको आँसु पुस्दै भने, अब रोएर बस्ने के भान्सातिर पनि जाने हो। उसले मलाई अँगालो हालेर मेरो निधारमा चुम्बन गर्दै भनिन्, मलाई माफ गर्नुहोस्, समय आफ्नै हिसाबले चलिरहेको थियो, आजकल घरमा देवीको कुरा पनि खासै हुँदैन। सबै कुराहरू सामान्य थिए, म काम घर अनि कहिलेकाहीँ कामको लागि सहरबाट बाहिर जान्थेँ। बाबु पनि आफ्नो विद्यालयको पढाइमा थियो र उनी घरको कामको व्यस्ततामा।
कहिलेकाहीँ फुर्सदको समयमा केही ब्लगहरू लेख्थिन्। दुई हप्ता पोखरामा भएको एउटा कार्यक्रम सकेर म घर पुगेँ। मेरी श्रीमतीले न्यानो अँगालो हालेर मलाई घरमा स्वागत गरिन् र छोरा पनि बाबा भन्दै मेरो हातमा झुन्डिन थाल्यो। मैले छोराको लागि लिएर आएको खेलौना उसलाई दिएँ। ऊ मख परेर खेल्न गयो। अनि मैले श्रीमतीलाई भने, अब यो हप्ता पुरा बिदामा छु, पुरै हप्ता तिमीलाई। उनी मख परिन्। भोलिपल्ट उनी तयार भएर बाहिर जाने बेला भनिन्, हजुर आराम गर्दै गर्नुहोस्, म एकछिनमा आएँ। मैले स्वीकारोक्तिमा टाउको हल्लाएँ। करिब करिब 2-3 घन्टामा उनी हातभरि झोला बोकेर घर आइपुगिन्। म एकछिन अल्मलिएँ र सोच्न थालेँ, के को तयारी हुँदैछ। केही मेसो नपाएपछि आखिरमा उनलाई सोधेँ, होइन टाइम नकुटाइम यो के को तयारी हो। मेरो प्रश्नमा उनले अनुहार उज्यालो पार्दै भनिन्, भोलि घरमा पाहुना बोलाएको छु। मैले ए भने, उसलाई भान्सामा सघाउन थालेँ। अर्को दिन बिहान सदा झै खाना खाएर बाबु विद्यालय गए। म आफ्नो इमेलहरू हेर्दै जवाब फर्काउन व्यस्त भएँ। मलाई बाहिरको माहौल थाहा नै थिएन। एक्कासी छोरोको आवाजले म तसँग भएँ। यसो घडी हेरेको दिउँसोको 2 बजिसकेछ। आज शुक्रबार भएकोले बाबु चाँडै घर पुगेछ। बाहिर अर्को बच्चाको पनि आवाज सुने। लाग्यो पाहुना बोलाएको छु भन्थिन्, आइपुगिसकेछन्। म आफ्नो कम्प्युटर बन्द गरेर बाहिर निस्किएँ। बाहिर बाबु अर्को बच्चीलाई आफ्नो खेलौना देखाउँदै थियो। मैले बच्चीलाई हेर्दै थिएँ। उता कोठाबाट मेती श्रीमतीसँग देवी निस्किन्। म छक्क परेँ, अरे पाहुना भनेको देवी नै पो हो। यतिकैमा देवीले मलाई दुवै हात जोडेर नमस्कार गरिन् र छोरीलाई बोलाएर नमस्कार गर्न लगाइन्। मैले नमस्कार फर्काएँ र छोरीको टाउकोमा हात राख्दै भने, ठुली मान्छे हुन्। फेरि खुर्र कुदेर छोरी बाबुसँग खेल्न गइन्। मेरी उनी चियाको लागि भान्सातिर गइन्। देवी र म कुरा गर्न थाल्यौँ। कुरा उसले नै सुरु गरिन्। भित्तामा झुन्डिएको प्रमाणपत्रहरूको बारे सोधिन्। मैले उसको प्रश्नहरूको उत्तर दिँदै गएँ। चिया बोकेर उनी पनि आइन्। हामी तिनैजना एकछिन गफ गऱ्यौँ। केही बेरको गफ पछि श्रीमतीले केही कुरा सम्झिए चाहिँ भनिन्, ओहो खाना बनाउन हतार भइसकेछ, नत्र अहिले बच्चाहरू त्यसै सुत्नेछन्। उनले चियाको कप उठाउँदै भनिन्, हजुरहरू गफ गर्दै गर्नुहोस्, म भान्सा तयार गर्न गएँ। देवीले हतारमा उसको हातबाट कपको प्लेट तान्दै भनिन्, होइन दिदी म गर्छु। उनले भनिन्, यस्तो हुन्न, तिमी त मेरो पाहुना हुन्, कहाँ पाहुनालाई काम लगाउँछन्। देवी पनि चुप लागेर बस्नेवाला थिइन र भनी, आफ्नो घरको काम पनि पाहुना भन्ने हुन्छ र, अझ यो त घर पनि नभएर मेरो भगवान् बस्ने मन्दिर हो। त्यसो भए हिँड, दुवैजना मिलेर गरौँला। उसले यति भनिसकेपछि दुवैजना भान्सातिर लाग्यो। म एक्लै भएँ र फेरि कोठामा पसेर आफ्नो कम्प्युटर खोलेँ। केही बेरमा छोराले बोलाउन आयो, भान्सा तयार भइसकेछ। खानपिन भइसकेपछि देवीले ढिलो भइसकेको हुँदा अब निस्कनुपर्छ भने, तर मेरी श्रीमतीले भनिन्, मैले तिम्रो बारेमा उहाँलाई सोद्धा उहाँले तिमीले पाएको दुःख र पीडाका कुराहरू मात्रै सुनाउनु भयो, जुन कुराले म आफू पनि धेरै दुःखी र विचलित भएँ। म सधैँ त्यो पीडामा बस्न चाहन्न। यदि तिमीलाई केही गाह्रो अप्ठ्यारो हुन्न भने आज यतै बस र सुनाऊ मलाई तिम्रो सङ्घर्ष र सफलताको कथा। तिम्रो दुःखको पलमा म त थिइनँ, तर मलाई तिम्रो अगाडिको यात्राको साक्षी बनाऊ। तिमीले दिदी भन्यौ, के मैले मेरो बहिनीको जिन्दगीबारे थाहा पाउन नहुने? मैले भने, साँच्ची देवी, तिमीले मसँग फोन गरेर मद्दत मागेपछि म पनि काममा अलि व्यस्त भएँ र तिमीलाई बिर्सिएछु। मलाई पनि जान्न मन छ त्यो दिनदेखि आजको दिनसम्मको तिम्रो सफलताको कथा। उसले छोरीलाई हेरी, उसलाई पनि खासै घर जान मन थिएन। सायद छोरा नै उसको पहिलो र अहिलेसम्मको साथी वा भाइ थियो। सबैको इच्छा अनुसार ऊ आज मेरोमा बस्ने र आफ्नो बाँकी कथा सुनाउन